सत्तामा हुँदा एमसीसी अगाडि बढाउनेहरू नै अहिले विरोध गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। झुटो कुरा नगर्न एमाले नेता रावललाई आग्रह। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेले संसदमा दर्ता गरेको प्रस्ताव अनुमोदन गर्दा एमालेकै नेताहरूले टाउको दुखाउन जरुरी नभएको बताएका छन्। नुवाकोटको किस्पाङ गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन समारोहमा प्रधानमन्त्री देउवाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संसदमा पेश भएको प्रस्ताव नै अहिले पारित भएको बताए। एमाले सांसद भीम रावलप्रति असन्तुष्टि पोख्दै प्रधानमन्त्री देउवाले सत्तामा हुँदा एमसीसी अगाडि बढाउनेहरूले अहिले विरोध गर्नुको अर्थ नभएको बताए। एमसीसी खराब थियो भने त्यतिबेला रक्षा मन्त्रीबाट राजीनामा किन नदिएको, कि दिमाग फुस्किएको थियो भन्दै प्रधानमन्त्री देउवाले रावलमाथि प्रश्न गरे। रावल रक्षा मन्त्री हुँदा मन्त्री परिषदले एमसीसी बारे महत्त्वपूर्ण निर्णय गरेको भन्दै प्रधानमन्त्री देउवाले झुटो कुरा नगर्न रावललाई चेतावनी दिए। सुदूरपश्चिम सरकारमा कांग्रेसलाई सहभागी गराउन माओवादी केन्द्रको जोड। मुख्यमन्त्री समेत फेर्ने गृह कार्य भएको अध्यक्ष दाहालको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेस पनि सहभागी हुने विषयमा छलफल भइरहेको बताएका छन्। पार्टी प्रशिक्षण कार्यक्रमका लागि सोमबार बिहान धनगढी पुगेका अध्यक्ष दाहालले गेटा विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सुदूरपश्चिम प्रदेश सरकारमा कांग्रेस समेत सहभागी हुने विषयमा गठबन्धनका दलहरूबीच कुराकानी भइरहेको बताएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीमा यो विषयमा छलफल गर्ने बताएको समेत अध्यक्ष दाहालले जानकारी दिए। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व फेर्ने विषयमा समेत गठबन्धनमा छलफल भएको उनले बताए। अध्यक्ष दाहालले गठबन्धन दलहरूबीच सल्लाह गरेर कांग्रेसलाई भने सरकारमा सहभागी गराउने वातावरण बनाइने बताए। त्यस्तै माओवादी केन्द्रका नेता कार्यकर्ता र विभिन्न संगठनहरूले प्रकाश सपुतको गीत पीर प्रति आक्रोश व्यक्त गरिरहेका बेला अध्यक्ष दाहालले कोही उत्तेजित हुनु आवश्यक नभएको बताए। उनले पूर्व लडाकुहरू देशको निम्ति शान्तिमा आइयो भनेर गर्व गर्ने र कत्रो सपना देखेको थिए, माओवादीले शान्तिमा ल्याएर बर्बाद पारे भन्ने पनि रहेको बताए। जनयुद्ध कालमा महिलाले वीरता र कीर्तिमान कायम गरेको दाहालको भनाइ छ। स्थानीय तहको निर्वाचनको लागि सत्तारूढ र प्रतिपक्ष दलको तयारी तीव्र। एमालेले मंगलबार बोलायो केन्द्रीय कमिटी बैठक। स्थानीय तहको चुनाव आउन 2 महिना बाँकी रहँदा दलहरू चुनाव केन्द्रित अभियानमा जुटेका छन्। नेपाली कांग्रेसले आइतबारदेखि घर घर पुग्ने अभियान सुरु गरेको छ। 1 महिनासम्म चल्ने अभियानमा गाउँ घरमा पार्टीको अवस्था बुझ्ने र त्यसपछि चुनावी रणनीति बनाउने कांग्रेसले जनाएको छ। अभियानका लागि कांग्रेसले सबै जिल्लामा पार्टीका केन्द्रीय प्रतिनिधि खटाएको छ। यस्तै एमालेले पनि चुनाव केन्द्रित कार्यक्रम थालिसकेको छ। एमालेका केन्द्रीय नेताहरू केही दिनदेखि नै देश दौडाहामा व्यस्त देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली आफै विभिन्न जिल्लामा भएको कार्यक्रममा सहभागी भइरहेका छन्। केही दिनभित्रै औपचारिक रूपमा चुनाव केन्द्रित अभियान सुरु हुने एमालेले जनाएको छ। नेकपा माओवादी केन्द्रले पनि गाउँठाउँमा चुनाव केन्द्रित अभियान थालिसकेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू विभिन्न जिल्लाका कार्यक्रममा सहभागी भइरहेका छन्। नेकपा एमालेबाट अलग भएर बनेको एकीकृत समाजवादीले पनि ठाउँ ठाउँमा चुनाव केन्द्रित अभियान सुरु गरेको छ। छिट्टै चुनावी रणनीति बनाएर अघि बढ्ने एकीकृत समाजवादीले जनाएको छ। जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले पनि औपचारिक रूपमा चुनाव केन्द्रित अभियान सुरु गर्ने तयारी गरेका छन्। सत्तारूढ गठबन्धनभित्र चुनावी तालमेलको कुरा भइरहे पनि निर्णय भइसकेको छैन। माओवादी केन्द्र र एकीकृत समाजवादीले चुनावी तालमेलमा जोड दिए पनि कांग्रेसमा यसबारे मतभेद छ। एक थरी नेताहरू केन्द्रबाटै चुनावी तालमेलको निर्णय हुनुपर्ने पक्षमा छन् भने अर्का थरी नेताहरूले स्थानीय आवश्यकता अनुसार तालमेल गर्नुपर्ने बताउँदै आएका छन्। चुनावमा कसैसँग तालमेल नगरी एक्लै जानुपर्ने आवाज पनि कांग्रेसभित्र बलियो छ। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि 79 दललाई मान्यता दिएको छ। आयोगमा 110 राजनीतिक दल दर्ता भए पनि 80 दलले मात्रै दर्ताको लागि आयोगमा निवेदन दिएका थिए। राप्रपालाई हलो चुनाव चिन्ह नदिए चुनाव हुन नदिने अध्यक्ष लिङदेनको चेतावनी। राष्ट्रियताको सवालमा कसैसँग सम्झौता नगर्ने अडान। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनीतिक दलले आफ्नो चुनाव चिन्ह नपाए स्थानीय तहको निर्वाचन हुन नसक्ने बताएका छन्। पार्टीद्वारा आइतबार नेपालगञ्जमा आयोजित आम सभा र पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले निर्वाचन आयोगले दल दर्ता गर्ने, दललाई निर्वाचन चिन्ह प्रदान गर्ने र आयोग आफैले प्रदान गरेको चिन्हमा सहभागी हुन नपाउने हो भने देशमा निर्वाचन हुन नसक्ने बताए। उनले राष्ट्र र राष्ट्रियताका सवालमा आफ्नो पार्टीले कसैसँग सम्झौता नगर्ने समेत बताए। अध्यक्ष लिङदेनले राप्रपा
नेताले कहिल्यै पनि राष्ट्रको अहितमा काम नगरेको भन्दै अब आउने चुनावहरूमा जनताले राप्रपालाई छनौट गर्नुपर्ने बताए। हिन्दू राष्ट्र र राज संस्था राष्ट्रियतासँग गाँसिएको विषय भएको भन्दै उनले यी दुवै विषयमा राप्रपाले निरन्तर वकालत गर्दै आएको बताए। एमसीसी अहिले सामान्य जस्तो लागे पनि भविष्यमा यसले राष्ट्रियतालाई खतरामा पार्ने अध्यक्ष लिङदेनले जिकिर गरे। विद्युतको खपत वृद्धि गर्न सरकार लागि परेको ऊर्जा मन्त्री भुषालको भनाई। सन् 2028 सम्म 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको बताएकी छन्। सोमबार ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय निकायहरूसँगको सहकार्य र समन्वय विषय कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भुषालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताएकी हुन्। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उनले जलविद्युत आयोजनाको निर्माणको काम उत्साहित रूपमा अगाडि बढिरहेको बताइन्। सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको बताइन्। मन्त्री भुषालले जलविद्युत आयोजनाहरू गुणस्तरीय र दिगो बन्नुपर्नेमा जोड दिइन्। उनले छिमेकी राष्ट्रहरूलाई विद्युत निर्यात गर्न आवश्यक नीति, नियम र वातावरण पनि तयार पारिएको स्पष्ट पारिन्। हाम्रो सरकारले 2028 सम्म 15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिरहेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको हामीले देखेका छौँ। छिमेकी राष्ट्रका साथै समग्र दक्षिण एसियाकै लागि पनि नेपालको नवीकरणीय ऊर्जा चाहिँ केन्द्र बन्ने हामीले देखिराखेका छौँ। सोका लागि नेपालले जलविद्युत आयोजनाहरूको निर्माण ऊर्जा सहित एकदम एउटा उत्साहसित काम अगाडि बढाएको छ। हाल नेपालमा विभिन्न आयोजनाहरूको निर्माणमा उल्लेखनीय प्रगति भइरहे तापनि प्राय आयोजनाहरू उत्पादन बढी केन्द्रित हुने आभास हुन्छ। हामी जलविद्युत आयोजनाहरूलाई दिगो बनाउने तर्फ पनि उन्मुख हुन जरुरी छ। मन्त्री भुषालले देशको अर्थतन्त्र जलविद्युतको केन्द्रमा रहेको बताएकी छन्। देशभित्रका निजी क्षेत्र, सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकाले सो लगानीलाई जोखिममा पर्न दिन नहुने उनको भनाइ छ। सरकारले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नको लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरी आवश्यक पहल गरिरहेको उनले स्पष्ट पारिन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत देशभर भएका जल तथा मौसम स्टेशन तथा नयाँ स्टेशनहरू थप गरी अझ वैज्ञानिक र विश्वसनीय रूपमा अगाडि बढ्ने पनि उनले बताइन्। सर्वोच्चको लागि प्रस्तावित न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिन संघीय समितिको आह्वान। 10 दिनपछि सुनवाई सुरु हुने। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएका विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाई समितिको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताए। उनले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालालाई जारी गरिने बताए। आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार, संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ। सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकहरूमा जाने बताए।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सोमबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न निर्देशन दिएका हुन्। उनले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताए। गाउँ, नगर, ओडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा अध्यक्ष यादवको जोड छ। प्रत्येक केन्द्रीय सदस्यहरू एउटा पालिका, नगर, महानगर, पञ्चायतमा निर्वाचन अभियन्ताको रूपमा निर्वाचन अभियानलाई सञ्चालन गर्न त्यहाँ रहनुभएका सङ्घीय परिषदका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, गाउँ, नगर, वडा लगायतका विभिन्न पार्टीका अङ्ग तहमा काम गर्ने साथीहरूसँग समन्वय गरेर अभियान चलाउँ। त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आगामी स्थानीय निर्वाचनमा सहभागी हुने बताए। सोमबारको बैठकमा नेताहरूले पार्टीको संगठनात्मक कुराहरूमा आफ्नो धारणा राखेको उनको भनाइ छ। केन्द्रीय सदस्य थापाले आगामी स्थानीय निर्वाचनमा केन्द्रीय प्रतिनिधिहरूले जिम्मेवारी बोधका साथ निर्वाचनमा आफ्नो कार्यक्षेत्रमा जित दिलाउने अठोटका साथ जाने कुरामा छलफल भइरहेको पनि बताए। पार्टीको संगठनात्मक बहस गर्दै सबै केन्द्रीय सदस्य 505 जना केन्द्रीय सदस्यहरूलाई निर्वाचनमा, स्थानीय निर्वाचनमा बाकायदा जिम्मेवारी दिने कार्य भइरहेको छ र आगामी स्थानीय निर्वाचनमा पार्टीका केन्द्रीय सदस्यहरूले जिम्मेवारी बोधका साथ निर्वाचनमा आफ्नो कार्यक्षेत्रलाई आफ्नै केन्द्रीय कार्य समितिको बैठकबाट तोकिएर निर्वाचनमा जाने निर्णय पार्टीले गरिरहेको छ। त्यस्तै पार्टीको बैठकमा संगठनात्मक प्रस्ताव बारेमा छलफल हुने उनले बताए। बैठकले केन्द्रीय प्रतिनिधिहरूले कसरी आफ्नो जिम्मेवारीलाई पूरा गर्ने भन्ने बारेमा छलफल भइरहेको बताइएको छ। विभाग प्रमुख खतिवडाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर हरेक गाउँपालिकामा कम्तीमा 1 जना केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको पनि बताए। यो करिब 2 महिनाको लागि हामी सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन गर्दछौँ र देशका 753 वटा गाउँपालिका, नगरपालिकालाई लक्षित गरेर कम्तीमा 1 जना केन्द्रीय सदस्यलाई त्यहाँ खटाउने योजना बनाइरहेका छौँ। विभाग प्रमुख खतिवडाले पार्टीको केन्द्रीय समितिको बैठकमा आगामी विधान अधिवेशनको तयारीका बारेमा पनि छलफल गरिने बताए। नेपाली पत्रकारिता सम्बन्धी अनुसन्धानमा आधारित पुस्तक ग्लोबल पर्सपेक्टिभ्स अन जर्नलिजम इन नेपाल प्रकाशित भएको छ। नेपालभित्र र बाहिर रहेका 21 जना पत्रकारिता सञ्चार अध्येताहरूको लेखनलाई समेटेर तयार पारिएको सो पुस्तक बेलायतको ख्यातिप्राप्त प्रकाशन गृह राउटलेजले प्रकाशित गरेको हो। नेपालको पत्रकारिता क्षेत्रबारे जान्न खोज्ने विश्वका अध्येताहरूलाई पनि सो पुस्तक उपयोगी हुने सहप्राध्यापक डाक्टर कुन्दन अर्यालले बताए। उनले नेपालीपन सहितको नेपाली मिडिया र सोसाइटीलाई विश्लेषण गरेर विश्व दृष्टिकोण सहित पुस्तक तयार पारिएको उल्लेख गरे। रिसर्च बिस्तारै अलिअलि अगाडि आउँदै थियो। त्यसमा चाहिँ हामीहरूले नितान्त आफ्नै ढङ्गले एउटा मौलिक ढङ्गले हामीले व्याख्या गर्न पायौँ। जस्तो अब अरू पनि साथीहरूको सबै मैले पाएसम्म पढ्दाखेरि असाध्यै राम्रोसँग नेपालीपन सहितको यसको हामी नेपालमा बसेर अथवा नेपालमा नबसेर बाहिरबाट लेख्ने साथीहरूले नेपाली सोसाइटीलाई, नेपाली मिडियालाई एनालाइज गरेर अन्तर्राष्ट्रिय दृष्टिकोणबाट लेन्सबाट त्यसरी हेरेको छ। नेपालको मिडिया इन्डस्ट्री बारे जान्न चाहनेलाई पनि सो पुस्तक उपयोगी हुने आम सञ्चार अध्येता लक्ष्मण हुमागाईले बताए। नेपाल विज्ञापन बोर्डका अध्यक्ष समेत रहेका उनले पुस्तकमा नेपाली मिडियालाई व्यावसायिक रूपमा अघि बढाउन र त्यसमा गरिएको लगानीलाई खेर जान नदिन एउटा छुट्टै स्वायत्तता नियमनकारी निकायको जरुरी भएको कुरालाई पनि औल्याइएको बताए। मिडियाको चाहिँ रेगुलेट गरियो भने अहिलेका समस्याहरूको समाधान गर्न सकिन्छ र प्रोफेसनल स्ट्यान्डर्ड चाहिँ बढाउन सकिन्छ। यदि त्यसो गरिएन भने मिडिया इन्डस्ट्रिजले आफ्नो क्रेडिबिलिटी लुज गर्दै जाने र चाहिँ आफ्नो लगानी खेर जाने र प्रोफेसनलिजम कायम नहुने भन्ने चाहिँ निष्कर्ष छ। पुस्तकभित्र 4 खण्डमा 18 परिच्छेदहरू समेटिएका छन्। व्यावसायिक दृष्टिकोण शीर्षकको पहिलो खण्डमा 21औं शताब्दीमा नेपाली पत्रकारिता र दृष्टिकोण डाक्टर भानुभक्त आचार्य र डाक्टर श्याम शर्मा, मिडियाको जवाबदेही संयन्त्रका रूपमा प्रेस काउन्सिल नेपाल डाक्टर भानुभक्त आचार्य, श्रीमान शर्मा र डाक्टर समीक्षा कोइराला, प्रसारण माध्यममा नीतिगत सुधार
लक्ष्मण हुमागाई र डाक्टर तुलसी आचार्य, विदेशबाट सञ्चालित नेपाली अनलाइन मिडियाको दिगोपना र व्यावसायिक विकास भगीरथ योगी र डाक्टर जगन कार्की र नेपाली समाचार कक्षमा डिजिटल रूपान्तरण प्राध्यापक रामकृष्ण रेग्मी समावेश गरिएको छ। त्यसैगरी प्राज्ञिक दृष्टिकोण, सामाजिक राजनीतिक दृष्टिकोण, प्राविधिक दृष्टिकोण पनि पुस्तकमा समावेश गरिएको छ। 2.5 वर्ष लामो गहन र सामूहिक मेहनतपछि प्रकाशित सो पुस्तक मिडिया अध्येताद्वय डाक्टर भानुभक्त आचार्य र डाक्टर श्याम शर्माले सम्पादन गरेका हुन्। 342 पृष्ठ रहेको पुस्तक नेपालको पत्रकारिताको वस्तुस्थितिलाई विश्वमा परिचित गराउन महत्त्वपूर्ण सन्दर्भ सामग्री हुने विश्वास गरिएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सराबगीले जनता समाजवादी पार्टीमा आफूमाथि दुर्व्यवहार हुने गरेकाले एमालेमा प्रवेश गरेको बताएका छन्। मेयर सराबगीले आफूले जनता समाजवादी पार्टीलाई महानगरमा जिताएको भए पनि पार्टीभित्र दुर्व्यवहार हुने गरेकाले सो पार्टी परित्याग गरी एमाले प्रवेश गरेको बताएका हुन्। पार्टी नै जोइन गरे, त्यति बेला मधेसी पार्टी नै भन्नुहुन्थ्यो, मधेसी जनअधिकार फोरम भन्थ्यो, त्यसमा म लागेको थिएँ। तर लागेपछि यो पुरै पूर्ण रूपमा यो महानगरपालिका जिताएर पनि र पुरै पर्सा जिल्ला जिताएर पनि जुन ढङ्गले मलाई पार्टीले मलाई राख्नु पर्थ्यो, किन म त राजनीतिक पृष्ठभूमिबाट आएको थिएन, म आर्थिक र भनौँ नि सामाजिक पृष्ठभूमिमा आएको व्यक्ति थिएँ। जनताले मलाई माया गरेर त्यति बेला मेयरमा चुनाव पनि जिताए र त्यसपछि जुन पार्टीले जुन ढङ्गले मलाई ट्रिटमेन्ट गर्नु पर्थ्यो, जुन ढङ्गले मलाई राख्नु पर्थ्यो, नराख्न सकेको कारणले गर्दा दुई पटक मैले भनौँ नि इस्तिफा पनि दिएँ। तर इस्तिफा दिँदै पनि हाम्रो माननीय अध्यक्षजीले, उपेन्द्र यादवजीले त्यति बेला पनि मलाई रोक्ने प्रयास धेरै गर्नुभयो। म रोकेँ पनि आफूलाई। तर यो लगातार मसँग दुर्व्यवहारहरू हुने, सामाजिक रूपमा मलाई जहिले पनि एक प्रकारको मानमर्दन गर्ने जुन कामहरू भइराखेको थिए, मैले अध्यक्षजीले पहिला पनि भनिसकेको थिएँ कि म यो पार्टीमा बस्दैन यो ढङ्गले। र त्यो कारणले गर्दा मैले एउटा नयाँ पार्टी रोजेँ। नयाँ पार्टी रोज्ने बेलामा मसँग दुईवटा मतलब भनौँ नि अप्सनहरू थियो। एउटा अप्सन थियो म काङ्ग्रेसमा जाउँ, अर्को अप्सन थियो मलाई एमालेमा जाउँ। काङ्ग्रेसमा जाने अप्सन अलिकति कमजोर किन भयो भने वहाँ पहिलादेखि यति भिड छ, यति मान्छेहरूले त्यहाँ पहिलादेखि नै भनौँ नि लाइनमा लागिरहेका छ आफ्नो जनप्रतिनिधिको अगाडि बढ्नको लागि। त्यहाँनिर धेरै स्कोप नभएको हुनाले र म जुन पार्टीमा लागेको थियो त्यो पार्टी चाहिँ जसपा एक प्रकारले कम्युनिस्ट मतलब भनौँ नि भावनाबाटै चलेको पार्टी थियो र एमालेको हाम्रा केपी ओलीजीको राष्ट्रिय भावना र उहाँको डेभलपमेन्टप्रति जुन एउटा चाहना मैले देखेँ, त्यो सबै एउटा प्रेरित भएर त्यसपछि म एमालेलाई रोजेँ। उनले आगामी निर्वाचनमा पार्टीले मेयरको टिकट दिए मेयर बन्न तयार रहेको स्पष्ट पारे। मेयरको टिकट नदिएर अन्य जिम्मेवारी दिए पनि स्वीकार गर्ने उनको भनाइ छ। राजनेता बीपी कोइरालाको बारेमा राजद्रोही राजनेता नामक डकुमेन्ट्री फिल्म निर्माण भएको छ। डकुमेन्ट्री फिल्ममा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि लागेका 8 राजद्रोह सम्बन्धी मुद्दाको प्रवाह नगरी स्वदेश फर्किएको र जनमत संग्रहको घोषणा भएको कुरा उल्लेख गरिएको छ। स्वदेश फर्किएपछि कसरी बीपी राजनेता बन्न सफल भए भन्ने कुरा पनि डकुमेन्ट्रीमा देखाइएको छ। नेपालको स्वाधीनता कसरी जोगियो भन्ने बारेमा पनि यस डकुमेन्ट्रीमा उतारिएको छ। डकुमेन्ट्री हेरेपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले दक्षिण एसियामा भारत सोभियत गठबन्धनले साना मुलुकमाथि ठूलो खतरा पैदा गरेको अवस्था र जसका कारण नेपालको मानचित्र नै परिवर्तन भएको बेलामा बीपीले चालेका कदमको प्रशंसा गरे। उनले बीपीको उक्त कदमलाई नेपालको लोकतान्त्रिक आन्दोलनको साहसिक कदमका रूपमा चित्रण गरेका छन्। पूर्व प्रधानमन्त्री खनालले त्यो बेलामा वामपन्थी कम्युनिस्टहरूले पनि आन्दोलनमा सहयोग गरिरहेको कुरा डकुमेन्ट्रीमा समावेश गरेको भए सुममा सुगन्ध हुने धारणा राखे। यो त्यस्तो कालखण्डको एउटा डकुमेन्ट्री बनेछ जुन बेलामा दक्षिण एसियामा खास गरी भारत सोभियत गठबन्धनले यो देशका साना मुलुकहरूमाथि ठुलो खतरा पैदा गरेको थियो। खतरा मात्रै होइन, त्यसपछि हाम्रो मानचित्र नै बदलिएर गयो। त्यो खतरा उपस्थित भइरहेको बेलामा नेपालको राष्ट्रियतामाथि पनि जुन ढङ्गले खतराहरू बढ्दै थिए, त्यस्तो बेलामा नेपालका राष्ट्रिय राजनैतिक शक्तिहरू त्यसमाथि पनि लोकतान्त्रिक शक्तिहरूको एकताको आवश्यकता थियो। त्यो आवश्यकतालाई बोध गरेर बीपीले जुन प्रकारको कदम त्यति बेला चाल्नुभयो त्यो वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा साहसिक कदम हो।
त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले इतिहासको कालखण्डलाई सम्झाउन यो डकुमेन्ट्री अति उपयोगी भएको बताए। उनले यो डकुमेन्ट्रीलाई हेरेर राजनीतिक व्यक्तित्वहरूले नेपालको भविष्य कतातिर जाँदैछ भन्ने कुरा बताउन सक्ने जिकिर गरे। नेता कोइरालाले यो हरेक नेपालीले हेर्नुपर्ने डकुमेन्ट्री भएको बताए। यो इतिहासको त्यो कालखण्ड हो जुन मान्छेहरूले बिर्सिन सक्छन्। यसलाई चाहिँ नि एउटा डकुमेन्ट्रीको हिसाबले जुन प्रस्तुत भएको छ अत्यन्त राम्रो हो। इतिहासलाई व्यक्तिहरूमा पेश गर्नुपर्ने अवस्था सृजना हुन्छ, नत्र भए यो इतिहास हराएर जान्छ। इतिहासका ती कालखण्ड हुन् जुन महत्त्वपूर्ण कालखण्ड राजनीतिमा, नेपालको राजनीतिमा वर्तमान परिस्थितिमा हामीले बितेका दिनहरूलाई हेरेर भविष्यमा हामी यो पनि भन्न सक्छौँ कि हाम्रो दिशा ठिक हो कि होइन, हामी ठिक बाटोमा गइरहेको छौँ कि छैन। त्यसर्थ मेरो लागि त्यो अत्यन्त राम्रो थियो। मलाई लाग्छ हरेक नेपालीले हेर्नुपर्ने यो डकुमेन्ट्री। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले यस डकुमेन्ट्रीमा बीपी कोइरालाको नेपाल प्रवेशपछि जनमत संग्रहसम्मका घटनाक्रमलाई समेटिएको र यसले इतिहासको संरक्षण गरेको बताए। उनले यस डकुमेन्ट्रीमा नेपालको राजनीति कसरी व्यतीत भयो भन्ने कुरा जीवन्त उतारिएको बताए। अध्यक्ष पोखरेलले नयाँ पुस्ताका लागि यो डकुमेन्ट्री अत्यन्तै महत्त्वपूर्ण भएको बताए। बीपी कोइरालाको नेपाल प्रवेशपछि जनमत संग्रहसम्मका घटनाक्रमहरूलाई समेटिया छ। त्यो एउटा इतिहाससँग जोडिएको कुरा हो र इतिहासको संरक्षण सँगसँगै गऱ्यो भने यसको कलात्मक पक्ष जसले एउटा जीवन्त ढङ्गले नेपाली राजनीति त्यो 3 वर्षमा कसरी व्यथित भयो भन्ने कुरालाई चाहिँ प्रदर्शन गरेको छ। यो लाग्छ नयाँ पुस्ताका लागि नेपालको आधुनिक राजनीति, त्यसमा पनि बीपी कोइराला, गणेशमान नेताहरूले गरेको कन्ट्रिब्युसन बुझ्नका लागि अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण डकुमेन्टको रूपमा चाहिँ रहने विश्वास गरिएको छ। त्यस्तै राजनैतिक विश्लेषक डाक्टर राम थपलियाले बीपीले जहिल्यै सत्य, न्याय, प्रेम र यथार्थतालाई अँगालेको बताए। उनले बीपीको राष्ट्रिय मेलमिलापको औचित्य आज झनै महत्त्वपूर्ण रहेको बताए। बीपीले जहिले पनि 4वटा चिजलाई समेटेको देखिन्छ: सत्य, न्याय, प्रेम र यथार्थता जस्ता विषयलाई समेटेको देखिन्छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको औचित्य आजको दिनमा अझ बढी महत्त्वपूर्ण छ। त्यस्तै सशस्त्र प्रहरी बलका पूर्व प्रमुख सनत बस्नेतले यो डकुमेन्ट्रीबाट राजनीतिमा नैतिकता धेरै बलियो हुन्छ भन्ने सन्देश दिएको र अहिलेका राजनीतिज्ञहरूले यसबाट धेरै कुरा बुझ्न सक्ने बताए। उनले नैतिक बलमा नै राजनीति अडिनुपर्छ भन्ने कुरा राजनीतिक दलहरूले भुल्न नहुने भन्दै नैतिकता सिकेका राजनीतिक दलहरूले समाज र राजनीतिमा आएको ह्रास मेटाउन सक्ने बताए। अहिलेको राजनीतिज्ञहरूले यो डकुमेन्ट्रीबाट राजनीतिमा नैतिकता धेरै बलियो हुन्छ अनि नैतिक बलमा नै अडिनुपर्छ राजनीति भन्ने कुरो भन्ने सिकिदिए भने ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। र धेरै मेहनत गर्नुभएको छ। यो बनाउन मेहनत गर्नुहुने सबैलाई मेरो बधाई छ, धन्यवाद पनि छ र शुभकामना पनि छ। र त्यो चिज चाहिँ सिकिदिनु भयो भने अहिले जुन समाजमा राजनीतिमा ह्रास भएको छ त्यो ह्रास भएको बल आयो भने समाजले पक्कै पनि केही पाउँछ जस्तो लाग्छ। त्यस्तै राजनीतिकर्मी डाक्टर शिवजी यादवले यो डकुमेन्ट्रीले नेपालमा नौलो आयाम थपेको बताएका छन्। उनले अहिलेका राजनीतिक कर्मीहरूले यस डकुमेन्ट्रीबाट सिकेर अगाडि बढ्न आवश्यक रहेको औल्याए। यो नेपालको हिस्ट्रीमा एउटा नौलो उहाँले आयाम थप्नु भएको छ डकुमेन्ट्री ल्याएर, र राजनीतिज्ञहरूले यो डकुमेन्ट्रीबाट यसमा जुन कुराहरू समेटिएको छ त्यसको हरेक वाक्य सेन्टेन्सहरूबाट धेरै अर्थहरू लाउन सकिन्छ, बुझ्न सकिन्छ। गहिरो कुरा छ। मोरल एथिक्स पोलिटिसियनहरूको यसबाट एउटा चाहिँ उदाहरण लिनुपर्ने अहिलेको पोलिटिक्समा जुन किसिमको विकृति देखिएको छ, जुन किसिमको हल्कापन छ, यसबाट नै धेरै अहिलेका राजनीतिज्ञहरूले सिक्न सक्छन् र देशलाई नै योगदान दिन सक्छन्। राजद्रोही राजनेताको निर्माणसँगै अन्वेषण अभियानले अन्य 12वटा ऐतिहासिक डकुमेन्ट्री निर्माण कार्य अगाडि बढेको बताएको छ।
गोर्खाको पालुङटारमा नेपालमा नै पहिलो पटक स्वचालित मेसिनबाट वातावरण मैत्री इँटा उत्पादन सुरु भएको छ। गोर्खाको पालुङटारमा कोरियन कम्पनी इन्नो-CSR को सहयोगमा गोर्खा इनोटेक कम्पनीले पहिलो पटक स्वचालित मेसिनबाट वातावरण मैत्री इँटा उत्पादन सुरु गरेको हो। नेपालमा अहिलेसम्म चिम्नीको प्रयोगबाट पोलेको इँटा उत्पादन गर्ने उद्योग मात्र रहेका छन्। तर चिम्नी बिना नयाँ प्रविधि मार्फत इन्नो-CSR ले उच्च प्रविधिको प्रयोगबाट नपोलिएको इँटा उत्पादन सुरु गरेको छ। उक्त कम्पनीले नेपालमा पूर्वाधार निर्माणको लागि असल इँटा पद्धतिबाट प्रविधि तथा वातावरण मैत्री इँटा उत्पादन गर्न सुरु गरेको बताएको छ। कोरियामा सन् 2008 मा स्थापना भएको इन्नो-CSR कम्पनीले नेपालमा 2008 मा आएको हो। अहिले उक्त कम्पनीले नयाँ प्रविधिबाट अहिलेसम्म कोरिया, मलेसिया, म्यानमार, फिलिपिन्स र चीनमा गरी 5 देशबाट इँटा उत्पादन गर्न सुरु गरेको छ। कम्पनीका सञ्चालक विकास श्रेष्ठले नेपालमा पनि कोरियन प्रविधिको प्रयोगबाट बिना आगोमा नपोली इँटा उत्पादन सुरु गरिएको बताए। उनले नेपालमा चिम्नी मार्फत इँटा उत्पादन गर्ने गरेकाले वातावरण प्रदूषण गर्ने गरेकाले थोरै भए पनि वातावरण प्रदूषण कम गरौं, पूर्वाधार निर्माणमा नयाँ प्रविधि उपयुक्त वातावरण मैत्री इँटा प्रयोग बढाउने उद्देश्यले नयाँ उत्पादन सुरु गरिएको दावी गरे। उनले सरकारसँग वातावरण मैत्री इँटा ठूला पूर्वाधार निर्माण प्रयोग बढाउने विषयमा समन्वय गर्ने काम भइरहेको बताए। अब जुन सरकारी नर्म संसारको चाहिँ एउटा लिखितमा हुनु पर्यो नि त, त्यो कहाँ हो सम्बन्धित निकाय होइन, त्यस सम्बन्धी चाहिँ हामीले चाहिँ त्यो नहुँदा के सुरुको स्टेजमा हाम्रो CSBM एउटा नर्मल एउटा चाहिँ छ यसको होइन, तर पर्टिकुलर यही टेक्नोलोजी यही स्टेबलाइजर नै हाल्ने बनेको इँटामा लाई चाहिँ अब ठुलो बिल्डिङहरूमा, अब स्कुलहरूमा त्यस्तैहरूमा चाहिँ हामीले सेल्स गर्न सरकारी पूर्वाधार निर्माणमा चाहिँ यो चाहिँ प्रुभन हो भनेर चाहिँ त्यो गर्नको लागि हामीले चाहिँ ऊ पनि भइरहेछ होइन, डकुमेन्टेसन भइरहेछ। त्यस्तै कम्पनीका अर्का सञ्चालक हरिराम श्रेष्ठले कम्पनीले उत्पादन गरेको इँटा गाछे पानी र लमजुङमा ढुवानी हुने गरेको बताए। उनले धेरै खालका मानिसहरू उद्योगको विषयमा बुझ्न आउँदा नाफा र बजारको विषयमा कुरा उठाउने गरेको बताए। सञ्चालक श्रेष्ठले कम्पनीले रकम अभावको कारण धेरै काम गर्न नसकेको बताए। उनले अहिले इँटाको रङ लगायत अन्यमा विभिन्न प्रतिक्रिया भन्दा बाहेक अन्य गुनासो नभएकाले बजारको प्रतिक्रिया सकारात्मक रहेको बताए। यति एउटा छ कि रातो भएन भनेकोले मैले रातो माटो खोजेर ल्याएर बनाउने गरेको छु, तर मलाई लाग्छ कि यसले एकपल्ट मार्केट लिइसकेपछि माटोको कुनै कलरसँग सम्बन्ध हुँदैन, किनभने हामीले चाइनिज इँटा राम्रो त्यो लगाउँदा पनि त बाहिर त कलर त गरिन्छ नि, त्यो मान्छेले नबुझेर हो। त्यो बुझ्न थालेपछि यसले मार्केट लिन्छ, यो आवश्यक पनि छ, किन वातावरण मैत्री कारणबाट धुलो धुवाँ अनि ध्वनि रहित भएको हुनाले कहीँ डिस्टर्ब गर्दैन। त्यस्तै कम्पनीका इन्जिनियर रमेश नेउपानेले परीक्षण गरेको माटोमा सिमेन्ट र सोयल स्टेबलाइजर मिसाएर नयाँ प्रविधि मार्फत इँटा उत्पादन गरिरहेको बताए। उनले इँटा उत्पादन गर्दा 90% माटो बाँकी सिमेन्ट प्रयोग गर्ने गरिएको जानकारी दिए। यो इँटा उत्पादन गर्दा आगोमा पोल्नु पर्दैन र यसले गर्दा वातावरण प्रदूषण कम हुने तथा उद्योगको लागि नयाँ सानो जग्गामा पनि इँटा उत्पादन गर्न सकिने उनको भनाइ छ। स्लाइजर प्रविधि अन्तर्गत हामी तपाईहरुको एरियामा भएको माटोलाई त्यसमा सिमेन्ट मिक्स गरेर प्लस सोइल स्लाइजर मिक्स गरेर त्यसलाई कम्प्याक्ट गरेर इँटा बनाउने प्रविधि हो होइन। यसमा चाहिँ अब 90% हाम्रो माटो नै हुन्छ तपाईहरुको एरियाको माटो, तर पहिला चेक गर्नु जरुरी छ त्यो माटो सुटेबल छ कि छैन भन्ने। अनि त्यही माटोमा हामी सिमेन्ट मिक्स गर्छौँ, त्यसको 9.8% सिमेन्ट मिक्स गर्छौँ र माटोको सिमेन्टको एउटा बोन्डिङको लागि सोइल स्लाइजर भन्छ जुन हाम्रो कम्पनीले दिने कुराहरू, हाम्रो बिजनेस नै त्यही हो। अनि त्यो मिक्स गरेर हामी पानीमा घोलेर मिक्स गर्छौँ, अनि त्यो मिक्स गरेपछि अत्याधुनिक प्रविधि र अनि फुल अटोमेटिक प्रविधिबाट हामी कम्प्याक्ट गरेर बनाएको इँटालाई फुड ब्रिक्स भन्छौँ। नेपालमा सन् 2018 बाट इन्नो-CSR ले इँटा उद्योग स्थापना गरे पनि कोरोना महामारीको कारण उत्पादन गर्न नसकेको, तर पछिल्लो 4 महिनामा 10 लाख इँटा बजारमा पठाएको कम्पनीले जनाएको छ। कम्पनीले 90% माटो, 9.8% सिमेन्ट र 0.2% माटो स्टेबलाइजरको मिश्रणबाट स्वचालित मेसिनबाट इँटा उत्पादन गर्ने गरेको छ। यस्तो इँटा उद्योग वातावरण मैत्री, सानो जग्गामा सहजै उत्पादन हुने र ध्वनि प्रदूषण पनि कम गर्ने कम्पनीले जनाएको छ। र झापा गोल्ड कपको उपाधि चौथो पटक त्रिभुवन आर्मीलाई झापा उपविजेतामै सीमित।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले 5औं संस्करणको झापा गोल्ड कप फुटबलको उपाधि जितेको छ। बिरतामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा सोमबार घरेलु टोली झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै आर्मी च्याम्पियन बनेको हो। आर्मीलाई जित दिलाउन टेक बहादुर बुढाथोकी र जर्ज प्रिन्स कार्कीले 1-1 गोल गरे। झापाका विमल घरती मगरले 1 गोल फर्काए। आर्मीले चौथो पटक झापा गोल्ड कपको उपाधि जितेको हो। त्यस्तै आर्मीले लगातार तेस्रो पटक जित्दै उपाधिमा ह्याट्रिक गरेको छ। यसअघि दोस्रो, तेस्रो र चौथो संस्करणमा झापालाई नै हराउँदै आर्मीले उपाधि चुमेको थियो। उपाधिसँगै आर्मीले नगद 12,55,000 प्राप्त गरेको छ। उपविजेता बनेको झापाले 6,05,000 रुपियाँ प्राप्त गरेको छ। झापा 5औं पटक उपविजेता बनेको हो।